नया नया वर्षमा आगमन नया पन खुशी जी मै छ खुशियाली झन नया प्रविधि को नया वर्ष नया प्रविधि यो 2076 साल घर ल्याउनु होस् नेपालको सबैभन्दा ठूलो इलेक्ट्रोनिक्स ब्रान्ड सीजी को उत्कृष्ट प्रविधि र पाउनुहोस् हरेक खरीदमा 28% सम्मको स्योर सर्ट क्याशब्याक तथा अन्य उपहारहरूको खुशियाली सीजी इन्स्पायरिङ लाइफ